केरुङ काठमाडौँ रेलमार्गको काम चिनबाट यसरी धमाधम हुँदै चिनिया पक्षले दिनरातमा पनि यसरी काम गर्दै अर्बौँ लगानीमा काठमाडौँ केरुङ रेलमार्ग यसरी अगाडि बढ्दै यसरी गुड्नेछ नेपालमा रेल भन्दै छन् यति ठुला रेलवेहरू। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाली जनतालाई यति ठुलो सन्देश के भन्दैछन्? अत्यन्त ठुला पहाडहरू छेडेर नेपालमा यसरी रेलमार्गको काम अगाडि बढाइँदै। दर्शक नमस्कार, तपाईँ निरुखर टिभी हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसम्म पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकबिन, मैले आज अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिए। दर्शक, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मन बनाएका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिन भन्न बिर्सिनु होला। दर्शक, मैले आज काठमाडौँ केरुङ रेलमार्गको कामलाई अगाडि बढाएको विषयमा भिडियो तयार पारेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक गरी नजिकैको बेलाइकन दबाई अलमा क्लिक गर्न भन्न बिर्सिनु होला। आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। चिनले बडो चासोको साथ हेरेको काठमाडौँ केरुङ रेलमार्गको काम अन्तत सुरु भएको छ। नेपाल चिनले चिन प्रस्तावित पहिलो अन्तर्गत विषारूले जानकारी दिनु भएको छ। यस क्रममा रेलमार्ग निर्माण सम्बन्धी पछिल्लो समय भइरहेको अध्ययनको काम सन्तोषजनक देखिएको पनि उहाँले बताउनु भएको हो। समीक्षाका क्रममा यसमा विस्तृत अध्ययन सम्बन्धी गतिविधि सन्तोषजनक नै देखिएको छ। साथै चिनले पनि समयमै यसको कामलाई अगाडि बढाएको र विस्तृत आयोजना अगाडि बढाइसकेको कामले निरन्तरता पाएको समेत उहाँले बताउनु भएको हो। रेल विभागका महानिर्देशक रोहित कुमार विश्वराले भन्नुभएको छ, नेपाल चिन सचिव स्तरीय रेलवे संयन्त्रको समीक्षा बैठकका क्रममा चिनले समयमै यसको आयोजनाको विस्तृत अध्ययन सम्पन्न गर्ने प्रतिबद्धता जनाएको थियो। जुलाई 26 यसको विस्तृत अध्ययन प्रतिवेदन सकेर चिनबाटको काम 50% सकिने पनि बताएको छ। चिनिया टोलीले सम्झौता अनुसार नै काम गरेको देखिएको छ। आशा छ छिट्टै यसले नेपालसँग रेलमार्ग जोड्ने कामलाई अगाडि बढाउनेछ उहाँले भन्नुभयो। उहाँका अनुसार चिनिया प्राविधिक टोलीले आयोजनाको ल्यान्ड सर्वेक्षणको काम सम्पन्न गरिसकेको छ। नेपालतर्फको सर्वेक्षणको काम सकिएसँगै नेपालतर्फबाट पनि काम सुरु हुने बताएको छ। साथै हालसालै एरियल सर्वेक्षण हेलिकप्टर हवाईजहाज ड्रोनबाट गरिने सर्वेको काम समेत सुरु गरिएको थियो। पहिला एरियल सर्वेक्षणमा प्लेन तथा हेलिकप्टर प्रयोग हुने गर्दथ्यो। यसको आयोजनामा भने चिनिया टोलीले मानवरहित ड्रोन प्रविधि प्रयोग गरिरहेको छ। यसमा ड्रोन मार्फत आकाशबाट आयोजना स्थलबारे अध्ययन गरिएको छ। अब छिट्टै भौगर्भिक अध्ययन सकेर नेपालबाट पनि काम तयारी गर्ने गरी काम अगाडि बढाइएको छ। तयारीमा चिनिया टोली रहेका छन् भने चिनिया टोलीले सम्झौता अनुसार नै काम गरिरहेको देखिएको छ। आशा छ छिट्टै यसको अध्ययन समेत बुझाउनेछन् र नेपालमा उच्च हिमालय क्षेत्रमा रहेका हिम श्रृङ्खलाहरूलाई फोडेर रेलमार्ग निर्माण गर्ने कामलाई तिक्तता पाउने समेत विश्वराले जानकारी दिनु भएको छ। सम्भाव्यतामा 3 वर्ष लाग्ने र 3 अर्ब खर्च हुने दुई देशबीच सहमति अनुसार चिनिया लगत्तै चिनिया टोलीले काम अगाडि बढाएको थियो। सम्भवत अध्ययन भइसकेपछि चिनबाट भने आफ्नो क्षेत्र अनुसारको काम अगाडि बढेको पनि चिनिया पक्षले जनाएको छ। साथै यसमा प्राविधिक सहयोग पनि चिनकै रहेको छ। यसमा सम्भवत अध्ययन गर्न चिनकै झन्डै 3 अर्ब रुपियाँ खर्च हुँदैछ। नेपालले भने स्थानीयसँग सम्बन्धित मुआवजा बस्ती व्यवस्थापन जिम्मेवारी बेहोर्नुपर्नेछ। साथै आयोजना प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन पनि नेपालमा नै गर्नुपर्ने भएकाले यसले यसको अध्ययनलाई छिटोभन्दा छिटो निर्कुल गर्ने समेत बताएको छ। यस्तै अध्ययन क्षेत्रमा सुरक्षा उपलब्ध आवास व्यवस्थापन र फिल्ड संरचना निर्माण लगायतका दायित्व थुपाल आएको थियो। विशेष गरी कोरोना महामारीले गर्दा अध्ययनको काम ढिलाइ भएको थियो। अहिले चिनमा पनि कोरोना महामारी निर्मूल भइसकेपछि कामलाई अगाडि बढाएको चिनिया प्राविधिकले बताएको छ। प्रस्तावित काठमाडौँ केरुङ रेलमार्गको लम्बाइ भने 170 किलोमिटर हुनेछ। यसमा नेपाल खण्डमा 72 किलोमिटर रेलवे बन्नेछ। रसुवा जिल्लाबाट रेलमार्ग नेपाल प्रवेश गर्नेछ भने हाल चिनतर्फ सिकास्टेसम्म मात्र रेलमार्ग रहेको छ। काठमाडौँ चिनिया रेलमार्ग ल्याउन पहिलो सिकास्टे रेलमार्ग र केरुङसम्मको रेलमार्ग ल्याउनुपर्छ। तर सिकास्टेबाट 540 किलोमिटर दूरीमा रहेको केरुङसम्म अझै रेलमार्ग पुर्याउने काम
भइरहेको पनि बताएको छ। यो रेलमार्ग बनाउन 5 अर्ब 50 करोड अमेरिकी डलर लाग्ने अनुमान गरिएको छ। यसमा नेपाल खण्डको रेलमार्ग बनाउन 2.75 अर्ब डलर लाग्ने पूर्व सम्भावित अध्ययनले देखाएको छ। पूर्व सम्भावित अध्ययन अनुसार रेलमार्ग निर्माणमा कम्तीमा 15 वर्ष लाग्ने समेत बताएको हो। अध्ययनपछि निर्माणको मेन्टालिटी र कस्तो मोडालिटी बनाउने भनेर रेलमार्गले अध्ययन अघि बढाइसकेको छ। यसको निर्माणको सम्भावित मेडालिटी भने तय गरिएको छैन। अहिलेको आयोजनामा अध्ययनकैमा केन्द्रित गरिएको विभागका अधिकारीहरूले बताएका छन्। हाल भइरहेको आयोजनाको समेत अध्ययनपछि डिपिआरको समेत तयार भएको छ। यसले कामलाई अगाडि बढाउन निरन्तर सहयोग गर्ने पनि बताएको छ। काठमाडौँ केरुङ हुँदै रेलमार्ग समेत अध्ययन गर्न सके नेपालको अर्थतन्त्र छिटोभन्दा छिटो कासिने समेत बताएको छ। भूप्रविष्टित राष्ट्रहरूको सूचीमा परेको नेपालले अझ विकासको गतिमा तीव्रता लिन काठमाडौँ केरुङ रेलमार्गलाई नै कुर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसपछि मात्रै आयोजनालाई कसरी बनाउने र कसरी अगाडि बढाउने भन्ने टुङ्गो लाग्ने सरकारको भनाइ छ। यो आयोजना बनाउन सके ठुलो रकम लाग्ने देखिन्छ, तर फाइदा भने अति नै हुने बताइएको छ। तर यति रकम नेपालले जुटाउन चुनौती भने देखिन्छ। चिनले पनि यति ठुलो रकम अनुदान दिन सक्ने अथवा नसक्ने निष्कर्ष निकालेको छैन। तसर्थ आयोजनाको अध्ययन तथा डिजाइन सकेपछि नै निर्माणको काम नेपालतर्फबाट अगाडि बढ्नेछ। चिनियातर्फबाट अगाडि बढेको कामले चिनले आफूले नै लगानी गरिरहेको छ र यसको लागि टुङ्गो लाग्न छलफल निरन्तर भइरहेको छ। निरन्तर छलफलमा पनि नेपाल र चिनबीच समझदारी समेत भएको थियो। यस समझदारीले पनि नेपाल र चिनबीचका सम्पूर्ण समस्या समाधान गर्नुपर्ने विषयमा पनि छलफल भएको थियो। काठमाडौँ केरुङ रेलमार्गको सम्भावित अध्ययनले कामलाई छिटोभन्दा छिटो निरन्तरता दिने समेत बताएको छ। पछिल्लो समय काठमाडौँदेखि केरुङ रेलमार्गको चर्चाले विश्वभरि खुसियाली छाएको छ। नेपालमा रेलमार्ग निर्माणको कामले काठमाडौँ केरुङ मात्र नभई पोखरा दुम्बिनी र पर्वत लगायतका क्षेत्रहरूमा पनि रेलमार्गको काम जोडिएछ। यसले देशको आर्थिक अर्थतन्त्रमा काया पलट्ने गर्ने चिनिया विज्ञहरूको भनाइ छ। चिनिया विज्ञहरूले पनि नेपाललाई साथ दिँदै भनेका छन्, नेपालको गति विकास गर्नका लागि, नेपालको आर्थिक विकास अर्थतन्त्रमा सुधार ल्याउनका लागि चिन अडिग भएर लागेको छ। यस विषयमा नेपालले पनि कुनै दुविधा नमानी हामीलाई साथ दिएको हुन्छ भनेर चिनिया विज्ञहरूले प्रतिक्रिया समेत दिएका छन्। काठमाडौँ केरुङ रेलमार्ग नेपालमा आउनुपर्छ भन्ने उसले यो भिडियो जतिसक्दो सेयर गर्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्न भन्न बिर्सिनुहोला। जसविद आजको महत्त्वपूर्ण फिलिस खबर तपाईँलाई कस्तो लाग्यो त्यो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई अझै सब्सक्राइब गरी नजिकैको बेलायकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।